ॐ श्रीगुरो चरणकमलेभ्यो नमः। श्रीभगवत्यै नमो नमः। नमस्तस्मै भगवते बोधरूपाय सर्वदा परमानन्दकन्दाय गुरवे अज्ञानध्वंसिने। जय जय श्री गुरु भगवती, जय जय श्री अम्बे। आदरणीय धर्मानुरागी सज्जनहरू, मैले आज पनि यहाँहरू समक्ष एउटा प्रेरक पावन प्रसङ्ग लिएर आएको छु र आजको प्रसङ्गको शीर्षक छ धैर्यको महिमा। वास्तवमा हामीहरूको जीवनमा चाहे हामीहरूलाई प्राप्त भएको दुःख विपत्तिलाई सहनका लागि, पार गर्नका लागि या हामीले जीवनमा आँटे चिताएका मनोकांक्षाहरू पूर्ण गर्नका लागि धैर्यको नितान्त महत्त्व छ। बिना धैर्यको हामीलाई कुनै पनि विपत्तिबाट सहजै शान्ति र सन्तोषपूर्वक निवृत्ति हुन सक्दैन, या हामीले गर्न आँट्न खोजेका कुनै पनि कार्यमा धैर्य रहेन भने हामीहरूको लक्ष्य उद्देश्य पूर्ण हुन सक्दैन। यसै विषयमा प्रकाश पार्दै मैले आफ्ना वचनका माध्यमबाट आज जगन्माता भगवतीका कृपाले, उहाँको दया र अनुग्रह स्वरूप माताजीकै सत् सान्निध्यमा श्री पराशाम्भवी आध्यात्मिक सेवा केन्द्रमा भगवतीको सन्निधिमा रहेर यहाँहरूलाई यस विषयमा बताउन गइरहेको छु। आउनुहोस्, आफ्नो बाणीलाई अन्य विषयहरूतर्फ अग्रसर नगरिकन अब म मूल विषयतर्फ केन्द्रित हुँदैछु। सबैजना मिलेर भावले श्रवण गरौँ। कुनै एक समयको कुरो हो, एक प्रख्यात सन्त हुनुहुन्थ्यो अनि ती प्रख्यात सन्त, ती महान सन्त एक समय आफ्ना शिष्यहरूलाई, आफ्ना अनुयायीहरूलाई, आफू उपर श्रद्धा विश्वास राख्ने निर्मल हृदय भएका भक्तजनहरूलाई लिएर तीर्थाटन गर्नका लागि जानुभयो। आफ्ना भक्तहरूको, शिष्यहरूको मण्डली बनाएर ती सन्त महानुभाव तीर्थ जानुभयो र केही दिन लामो यात्रा थियो। अनेकौँ पडावहरू पार गर्दै गर्दै उहाँहरू एउटा निर्जन स्थानमा पुग्नुभयो, एउटा ग्राम्य स्थानमा पुग्नुभयो, जहाँ वन्य प्रदेशको समीपमा रहेको ग्रामीण क्षेत्र थियो र त्यहाँ घरहरू अत्यन्तै अल्प सङ्ख्यामा थिए। आदिवासी बासिन्दाहरूको क्षेत्र जस्तो त्यस्तो एउटा दुर्गम क्षेत्रमा ती सन्त महात्मा आफ्ना शिष्य मण्डलीका साथमा पुग्नुभयो र त्यहाँ पुगे पछाडि बाटामा अलग अलग ठाउँमा उहाँका शिष्यहरूले बडा बडा गड्डाहरू खन्दै अलपत्र छोड्दै, खन्दै अलपत्र छोड्दै गरेको देखे। कहीँ अलि ठिक्कको खाडल छ, कहीँ त्योभन्दा अलि ठुलो खाडल छ, कहीँ अझ ठुलो खाडल छ। परन्तु त्यो खाडलहरू निर्माण हुनु पछाडिको तात्पर्य के हो र ती खाडलहरूलाई यसरी अपूर्ण छोडिनुको कारण के हो भन्ने विषयमा ती भक्तहरूले, ती शिष्यहरूले बुझ्न सकेनन् र नसकेपछि उनीहरूको मनमा कौतूहलता जाग्दै गयो, आश्चर्य बढ्दै गयो र यस्तै क्रममा उनीहरू जति त्यो क्षेत्रमा पदानुक्रमण गर्दै गर्दै अगाडि बढ्दै गए, त्यस्तै ढङ्गबाट उनीहरू अगाडि बढ्ने क्रममा झन्झन अलग अलग ठाउँमा त्यस्ता अनगिनत खाडलहरू उनीहरूले देखे। देखिसकेपछि अब सन्त त ती खाडलहरू देखेर केही विशेष प्रतिक्रिया दिइरहनु भएको थिएन। आफू आफ्नै शालीनताले चलिरहनु भएको थियो, भक्तहरूको साथमा भगवत सुमिरन गर्दै, नाम सङ्कीर्तन गर्दै। परन्तु अब ती भक्तहरूले धेरै बेरसम्म जब यस्तै वस्तुस्थितिहरू ठाउँ ठाउँमा देखिरहे, ठाउँ ठाउँमा विभिन्न प्रकारका खाडलहरू देखिरहे, तब उनीहरू आफ्ना गुरुदेव भगवानलाई नसोधिकन बस्न सकेनन्। तब उनीहरूले आफ्ना सद्गुरुलाई प्रश्न गर्छन्, हे प्रभु, हे गुरु महाराज, यी ठाउँ ठाउँमा अलग अलग किसिमका साना ठुला जो खाडलहरू यस क्षेत्रमा हामीले अघि नैदेखि देख्दै आयौँ, यी असङ्ख्य खाडलहरूको तात्पर्य के हो? यस्तो विकट ठाउँमा, यस्तो विकट क्षेत्रमा
कसले यति मेहनतपूर्वक यी खाडलहरू खन्यो होला र यत्रो मेहनतपूर्वक खनिसकेपछि बिना प्रायोजनको यसलाई चाहिँ अलबत्र छोडे जस्तो कुनै उद्देश्य सिद्ध नगरी यसरी खाडलहरूलाई किन यसरी यहाँ बितारा पारी छाडेको होला। हामीहरूलाई यो देखेर अत्यन्त कौतूहलता भइरहेको छ। हे प्रभु, हजुर ज्ञानीहरूमा अग्रगण्य हुनुहुन्छ, विचारवान हुनुहुन्छ, विवेकशील हुनुहुन्छ। जहाँसम्म हजुरको बुद्धि विवेकले भ्याउँदछ त्यहाँ हाम्रो बुद्धि विवेक पुग्न सक्दैन। त्यसकारण हे प्रभु, हे सद्गुरु, कृपा गरेर हे गुरु महाराज हामीलाई यसको रहस्य हजुरले बताइदिनुहोस् भन्दा अब मन्द मुस्कुराएर सन्तले भन्नुहुन्छ, केही बेर धैर्य राख, अलि अगाडि जाउँ अनि म यस विषयको समाधान गर्नेछु, यसको प्रत्युत्तर दिनेछु भनेर अब ती सन्तले, ती सद्गुरुले आफ्ना शिष्यहरूलाई लिएर अगाडि बढ्नुभयो र यसरी अगाडि बढ्दै जाने क्रममा अलि पर पुगेपछि ती सबैजनाले के देखे त भन्दा एउटा अत्यन्त परिश्रमी किसान अत्यन्त तल्लो धरातलमा बसेर केही अलि गहिराईको जमिनलाई आधार बनाएर पसिना बगाउँदै दिउँसोको टन्टलापुरे गर्मीमा अत्यन्त उष्णतालाई सहेर उसले चाहिँ खनिरहेको छ, खाडल बनाइरहेको छ। अनि अघि खाडल ठाउँ ठाउँमा देखिरहेका ती शिष्यहरू आश्चर्य मानेर सोध्छन्, प्रभु, यस्तो यो प्रचण्ड मार्तण्डको तापलाई सहन गरिकन, यस्तो उष्णतालाई झेलिकन यस्तो मध्याह्नमा यसरी खाडल खन्नेवाला यो व्यक्तिको हो, यो व्यक्तिले किन यसरी आश्चर्यपूर्ण तरिकाले यस्तो काम गरिरहेको छ, मेहनत गरिरहेको छ, यो किसान को हो भनेर अब सोधे। सोद्धाखेरि अब ती गुरुदेवले भन्नुहुन्छ, ती सन्त महात्माले बताउनुहुन्छ, मन्द मुस्कुराएर पुनश्च भन्नुहुन्छ कि तिमीहरूले अघि मलाई जुन प्रश्न गरेका थियौ अनि जुन समस्याको समाधान तिमीहरूले चाहेका थियौ, त्यो समस्याको, तिमीहरूको मानसिक समस्याको उत्पत्तिकर्ता अनि समाधानकर्ता पनि यही व्यक्ति नै हो भनेर अब भन्नुभयो। र शिष्यहरूले उहाँको वाणीलाई श्रद्धा गर्दै, उहाँको वचनमा सद्भाव राख्दै पुनश्च आफ्नो वाणीलाई स्पष्ट पारिदिनुहोस्, हामीले राम्ररी तात्पर्य बुझेनौँ भनेर आग्रह गरे। र यस्तो भइसकेपछि अब ती सन्तले भन्नुहुन्छ अगाडि कि हेर, यो अगाडि जुन खाडल तिमीहरूले देख्यौ ती सम्पूर्ण अनगिनत खाडलहरू, कयौँ खाडलहरू जो जति हामीले देख्यौँ, अवलोकन गऱ्यौँ, ती सम्पूर्ण यही व्यक्तिले खनेको हो। अनि अहिले यहाँ उसले पुनश्च खाडल नै खनिरहेको छ। कहीँ यसले सानो खाडल खन्यो, कहीँ ठुलो खाडल खन्यो, कहीँ थोरै मेहनत गर्यो, कहीँ धेरै मेहनत गर्यो। तर वास्तवमा यो एक व्यक्तिले धेरै मेहनत गरेको छ, धेरै मेहनती छ, यो एकदम लगनशील व्यक्ति हो, यो सबै गर्नेवाला खन्नेवाला यही नै हो भनेर भन्नुभयो। अब शिष्यहरूले फेरि सोध्छन् कि होइन, यो मान्छे साह्रै मेहनती रहेछ, सबै यसैले खनेछ, परन्तु हे गुरुदेव, यसरी यो व्यक्तिले बारम्बार खाडल मात्र खनिरहनुको तात्पर्य चाहिँ के हो हामीले बुझ्न सकेनौँ भनेपछि अब समग्रमा उहाँले तात्विक विषयलाई उजागर गर्नुहुन्छ, मूलभूत जो रहस्य थियो त्यसलाई उद्घाटित गर्नुहुन्छ। भन्नुहुन्छ कि हे मेरा शिष्यहरू हो, हे भक्तजनहरू हो, यो व्यक्तिले अत्यन्तै मेहनतपूर्वक अनेकौँ खाडल खन्यो, यसले ठाउँ ठाउँमा खाडल खन्यो र अहिले पनि खन्दैछ। कारण के हो त भन्दा यो ग्राम्य क्षेत्रमा, यो वन्य क्षेत्रमा, यो जलको अभाव भएको ठाउँ क्षेत्रमा यस व्यक्तिले दीर्घकालदेखि जल प्राप्त गर्नको लागि अनगिनत खाडल खनेको छ, धेरै मेहनत गरेको छ यसले जल प्राप्त गर्नका लागि। यसको मेहनत अत्यन्त उत्तम छ, सराहनीय छ। यसको परिश्रम यसरी गरेर खट्न सहजै कोही अन्य सर्वसाधारणले सक्दैनन्। परन्तु खन्न त यसले खन्यो, मेहनत त यसले धेरै गर्यो, तर दुर्भाग्य यसले धैर्य गर्न जानेन। कयौँ समय बित्यो, कयौँ महिना बिते, कयौँ वर्ष बितिसक्यो, यसले सधैँ मेहनत गरेको छ, सधैँ अहर्निश आफ्नो लक्ष्यका लागि प्रयत्नशील छ, परन्तु
यसले अलिकति विवेकको प्रयोग गर्न जानेन। यसले सर्वप्रथम एउटा खाडल खन्यो, त्यहाँबाट पानी प्राप्त गर्न खोज्यो। अलि समय खन्यो, खन्दा खन्दा जब उसले जल प्राप्त गरेन तब अधीर भएर उसले दोस्रो खाडल खन्यो, त्यहाँ पनि अलि समय खन्यो। खन्दा खन्दै उसले जल स्रोत प्राप्त गर्न नसकेपछि फेरि अर्को गरी गरी यसरी उसले सबै ठाउँमा खन्छ। कहीँ पनि उसले सोच्छ कि अरे यहाँ त जल नै प्राप्त गर्न सकिँदैन, अरे यहाँ त जल नै प्राप्त गर्न सकिँदैन। यस्तै सोचको कमजोरीले गर्दा उसले बारम्बार खाडल खन्दै छोड्दै वर्षौंसम्म उसले चाहिँ खनिरहेको छ, प्रयत्न गरिरहेको छ, परन्तु उसले जल प्राप्त गर्न सकेको छैन। अब भाग्यको विडम्बना, ऊ यति मेहनती भएर, ऊ यति परिश्रमी भएर पनि, उसमा यत्रो योग्यता भएर पनि ऊ असफल हुनुका पछाडि उसको असफलताको रहस्य भनेको जमिन होइन। जमिनमा जल प्राप्त नहुनुको कुनै दोष छैन, कारण छैन। दोष छ, कमी छ, कारण केही छ जल प्राप्त नहुनुमा, त केवल आफूभित्रै छ भन्ने कुरा उसले बुझ्न सकिरहेको छैन। त्यसैले गर्दा उसको मेहनत व्यर्थ गइरहेको छ, ऊ दुखी छ, ऊ आफ्नो लक्ष्यमा असफल छ। त्यसकारण परिश्रम त चाहिन्छ नै जीवनमा, परिश्रमको साथमा धैर्य हुनु नितान्त आवश्यक छ। यदि उसले यति धेरै खाल्डो खन्नु साटो, धेरै ठाउँमा यति धेरै मेहनत गर्नु साटो, यदि एकै ठाउँमा विश्वासपूर्वक धैर्यपूर्वक उसले आफ्नो मनलाई एकाग्र गरेर ऊ केन्द्रित भएर त्यहाँ खनिरहेको हुन्थ्यो भने यति धेरै वर्षको मेहनत आवश्यक पर्दैन थियो। उसले केवल एकै ठाउँबाट सहजतापूर्वक पर्याप्त मात्रामा जल प्राप्त गर्न सक्दथ्यो। यस प्रकारले आफ्ना शिष्यहरूको समस्यालाई, उनीहरूको प्रश्नलाई समाधान गरेर व्यवहारिक उत्तर दिएर सन्त मौन रहनुभयो र आफ्नो अगाडिको गन्तव्यका लागि प्रस्तुति लिनुभयो। भक्तहरू श्रद्धाले नतमस्तक भए अश्रुपूरित नेत्रद्वारा आफ्ना सन्त सद्गुरुको जय जयकार गर्दै उहाँलाई नै पिछाउन लागे। उहाँको पछाडि पदानुक्रमण गर्दै गर्दै यात्रामा अग्रसर भए। त श्रद्धालु भक्तजनहरू, धर्मानुरागी सज्जनहरू, अब धैर्यको विषयमा यस प्रसङ्गभित्रै सबै कुरा यस प्रकारले प्रष्ट गरिसकेपछि सम्भवतः मैले यहाँभन्दा बढी केही यहाँहरूलाई यस विषयमा, यसको निष्कर्षको विषयमा बताउनु नपर्ला। वास्तवमै परिश्रमको मार्गमा धैर्य नितान्त आवश्यक छ र धैर्यको महिमा सर्वोपरि पनि छ। अब यस्तै प्रकारले आगामी दिनमा पनि मैले यहाँहरूलाई अन्य रोचक प्रसङ्गहरू लिएर आउनेछु। ज्योतिष, वास्तु आदि विषयहरूमा पनि यहाँहरूलाई आवश्यक जानकारीहरू दिँदै जानेछु। तबसम्मका लागि प्रतीक्षा गर्नुहोस्। जय श्री अम्बे, जय